So hello and namaste to everyone, welcome back to my channel. Guys, ड्रोन पनि किन्यो। अब हिजो चाहिँ खासै अलि घुम्न निस्क्यो, ड्रोन उडाउन पाइएन के। अनि यतिकै अब बाहिर रजिस्टर गरे हैन, बाहिर जान मिलेन नि त। अनि त्यही माथि राम्रो प्रोफेसनल पाराले चलाउन जान्ने छैन। आज चाहिँ अब त्यही भएर आजको फुल भिडियो भनेको चाहिँ ड्रोन उडाउने मात्रै छ हैन, अरु केही छैन खासै। त्यति हो ब्लग। आज जस्ट लामो पनि भिडियो हुँदैन गाइस, त्यही हो हैन। आज चाहिँ माथि घरतिर आएको छु, भाइकै रुममा गएर भिडियो सुट गरिरहेको छु अहिले चाहिँ मैले हैन। अब त्यही यहाँ आएको छु, अब माथि गएर ड्रोन उडाउने बस्ने त्यही हो आज काम भनेको हाम्रो। अरु केही काम छैन हैन, त्यही हो आजको त गाइस। अब भिडियोहरु देखाउनु, अब सिधै ड्रोन उडाउने बेला तपाईलाई भेटौँ है। भिडियोको बस्तमै हाल्दै ल गाइस, अब चाहिँ अब ड्रोन निकालिसकेँ। यो ठ्याक्क यो उल्ला पारेर यहाँ ठ्याक्क यसमा चाहिँ खट्टर हाल्न पर्ने हुन्छ। ल ब्याट्री हालिसक्यो यसलाई, अनि सेकेन्डमा यसलाई खोल्न पर्ने हुन्छ। यो निकाल्दाखेरि चाहिँ सुरुमा यसरी निकाल्यो, त्यसपछि यहाँनिर यस्तो यो उसको हाम्रो हुन्छ, यहाँनिर यसलाई झिकेर यहाँनिर हाल्न पर्यो। यसलाई पहिला फिक्स गरौँ, एउटा फिक्स भयो। ए हरायो भने ठान्दा मैले चाहिँ अर्को यहाँनिर ठ्याक्क फिक्स गर्यो। अब भनेको यहाँ डिजाइन लेखेको हुन्छ, डिजाइन लेखेको चाहिँ यहाँनिर ठ्याक्क हाल्न पर्यो। यहाँनिर हाले पछाडि सुरुमा चाहिँ हामीले अब डिजाइ फ्लाइ एप इन्स्टल गरौँ होइन। पहिला त्यसलाई ओपन गरौँ। अब जुन सेटअप भइसके पछाडि चाहिँ अब हाम्रो जुन डिजाइ छ यसलाई पनि सुरुमा यो प्रोपेलर नहाल्ने, के गर्ने हाल्नु नि हाल्दै हुन्छ फेरि हावा हल्लाएर। त्यही त प्रोपेलर हालौँ पहिला गाई, त्यसपछि तपाईँलाई भेट्छु है। त्यसपछि हामीले जुन उडाउनुभन्दा पहिला चाहिँ यो हाम्रो जुन उसलाई कभर गरेर चाहिँ यसलाई निकाल्नु पर्ने हुन्छ गाई होइन। त्यस पछाडि बल्ल हामी उडाउनलाई के हुन्छौँ यो भयो। त्यस पछाडि भनेको चाहिँ हामीले सुरुमा यहाँनिर सिङ्गल ट्याप गर्न पर्यो, यो देखाउँछ पावर, त्यसपछि अलिकति क्लिक गर्न पर्यो। साउन्ड आयो नि गाइज होइन। अब चाहिँ यसलाई यता राखौँ। यो भए पछाडि अब हामी यहाँबाट कनेक्ट गर्न पर्ने हुन्छ। फर्स्ट कनेक्ट गरे पछाडि चाहिँ अब सिधै गो फ्लाइ कनेक्ट गरेपछि सिधै गो फ्लाइ देखाइसक्यो यहाँनिर। अब यहाँनिर जाम जुन हाम्रो ब्याट्री पर्सेन्ट भनेको 98% देखाएर चाहिँ सिधै छ। त्यस पछाडि हामीलाई टेकअप परमिटेड भनिरहेको छ गाइजहरू है। अब सुरुमा भनेको यसलाई सुरुमा 6, 7 अनि यस्तो गरेपछि अब हाम्रो उड्यो। अब यसलाई माथि उडाउँ। त्यस पछाडि भनेको माथि गयो हो कि गाइज। अब क्यामेरा गरेर भिडियो रेकर्ड गरौँ। त्यस पछाडि भिडियो रेकर्ड गरिसक्यो होइन गाइज।
गुर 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 हुश लखै ए साइले गाइज अब भएको 3टा ब्याट्री थियो कम्बो प्याकमा होइन 3टै ब्याट्री अब सक्यौँ उडाउन अहिले जस अब अलिअलि 40% जति नलेज भयो भने पुरै त अझै पर्फेक्ट भइसक्यो होइन किनकि 1-2 दिनमा पर्फेक्ट हुने कुरा होइन किनभने उडाउने कुरा हो नि त होइन त्यही गाइज भिडियो कस्तो लाग्यो अब झन् मैले अब भिडियोलाई झन् मसला थपेर अझै कडक बनाउनु सोचिरहेको छु होइन अझै बनाउँछु पनि ट्राई पनि गर्छु कस्तो हुन्छ के हुन्छ कमेन्ट सेक्सनमा भनिदिनु राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु गाइज होइन अर्को भिडियोमा भेट भइहालिन्छ टिल देन जय नेपाल।